Mongol Maya Lebariko, Azuzaru, Grandi Kari Saluta Pamazanchu, Jai Mongol. Sasai Pani, Azami, Yo, Dinma, Esri Tapai Harko, Wardai Losama, Yo, Tautani Mabosira, Esri Mulvasira, Mongol Bisaima, Balapusari Arugani Rakhtakiri, Itikera Sasai Pani, Yo Mulunga, Bimina, Sahar Bazar, Gau Bostima, Asana,
विकास गर्न सकिरहेको छैन यो के कारणले भइरहेको छैन भने जुन यो देशको शासन शक्तिमा चाहिँ हुनुपर्ने हामी यो देशको मूलवासी मगरहरू चाहिँ त्यो ठाउँमा नपुगेको कारणले आज यो मुलुकले त्यो किसिमको स्थितिहरू खेपिराख्नु परिरहेको अवस्था छ त्यसकारण मगर नेशनल अर्गनाइजेसनले लड्दै गरेको यो लडाई भनेको एउटा अनुहार मात्रै पर्यटन गर्नको लागि लडाई होइन एउटा हामीले एउटा तामाङ समुदायको लागि मात्रै उत्थान गर्न लडेको राजनीति होइन एउटा वर्ग विशेष एउटा धर्म विशेष उन्मुख हुनको लागि चाहिँ गरेको यो सङ्घर्ष होइन यो देशको आमूल परिवर्तनका यो देशको एउटा शासन व्यवस्थालाई परिवर्तन गर्नको लागि लडिरहेको यो राजनीतिक लडाई हो यो अभियानमा तपाईँहरू पनि यसरी सही भएर साथ दिइराख्नु भएको छ यो नै खुसीको कुरा हो र आजको यो दिनसम्म आइपुग्दाखेरि तपाईँहरूले जुन किसिमको यो उत्साहपूर्ण तरिकाले चाहिँ आज यहाँ सहभागी हुनुभएको छ यो दिन हामी देख्नको लागि आगामी यो दिनहरू पाउनको लागि हाम्रो एमएनओको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले धेरै भुक्तमानहरू सहनु भएको छ धेरै दुःख कष्टहरू सहनु भएको छ त्यसकारण अबको यो समय भनेको हामीले आफूलाई आफ्नो दाजुभाइलाई आफ्नो बन्धुलाई चिन्ने समय आइसकेको छ त्यसकारण तपाईँहरू हिजोको दिनमा चाहिँ विभिन्न पार्टीहरूमा आस्था राख्दै थियो होला विभिन्न राजनीतिक दलहरूमा चाहिँ सक्रिय हुनुहुन्थ्यो होला तर अब चाहिँ सोच्नुपर्ने बेला आएको छ बुझ्नुपर्ने बेला आएको छ किनभने जबसम्म चाहिँ यो देशमा समग्र 80% आइदिनु मूलवासी मङ्गल भएर चाहिँ मङ्गल दर्शन बुझ्न सक्दैन र मङ्गल दर्शनलाई साथ दिन सक्दैन नि हो त्यो दिनसम्म चाहिँ तपाईँ हाम्रो मुक्ति हुनेवाला छैन यदि मुक्ति गराउने थियो भने हिजो 2004 सालदेखि कतिपटक जितिसक्यो काङ्ग्रेसले यो देशमा चाहिँ राजनीति गरेको काङ्ग्रेसलाई जिताएर कतिपटक हामीले सरकारमा शासन चलाउन पठाइसक्यो तपाईँहरूको निमित्त केही पनि गरेको छैन नि त त्यसकारण यो देशको विकास र निकास अथवा यो देशले निकास पाउनको लागि र यो मुलुकले चाहिँ एउटा विकासको त्यो तीव्र गति लिनको लागि चाहिँ मङ्गल नेशनल अर्गनाइजेसनको राजनीति पावर चाहिँ शासन सत्तासम्म पुर्याउन आवश्यक छ त्यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामी एकदमै यो मुलुकको चुनावको प्रक्रियामा गइसकेको कारणले हामी चुनावी माहौलको यो सङ्घारमा छौँ त्यही भएर यतिखेर भनेको तपाईँहरूले हिजो दौडिएको त्यो गल्तीहरूलाई चाहिँ अब स्वीकारेर मैले चाहिँ गल्ती गरेको हुँदैन है अब हाम्रो अधिकार र अस्तित्वको लागि मङ्गलहरूको भावी सन्ततिको सुनिश्चित भविष्य पढ्नको लागि चाहिँ हामीले मङ्गल नेसनल अर्गनाइजेसनलाई चिन्नुपर्छ र जे जस्तो सकिन्छ त्यो किसिमको साथ सहयोगहरू चाहिँ दिनुपर्छ भन्ने त्यो मानसिकताहरू चाहिँ बनाउनु होला किनभने अघि चाहिँ पनि हाम्रो साथीहरूले धेरै कुराहरू जोडिसक्नु भएको छ बताइसक्नु भएको छ कि आज यो देशले चाहिँ यो देशले चाहिँ हामी आफ्नो चिन्ते नाचेहरूको अवस्था चाहिँ के कारणले यो जहिले अवस्था भइरहेको छ भन्दाखेरि हामी त्यो नीति निर्माणको तहसम्म नीति नियमहरू बनाउने त्यो ठाउँसम्म नपुगेको कारणले आज हामी यो अवस्थामा घुस्रिरहेको छौँ यदि हाम्रो समुदायको हाम्रो भिजन पुगेको हाम्रो नेतृत्व पङ्क्ति त्यो तहसम्म पुगेको भए आज हामी यसरी तपाईँहरूको गाउँ बस्तीसम्म आएर मङ्गल अस्तित्वको कुराहरू उठाउनु पर्ने जरुरत थिएन त्यसकारण अब हामीले यति कुरा बुझ्नुपर्दछ कि हामीले जति लड्नु लडिसक्यौँ अर्कै निम्ति गरिसक्यौँ त्यही भएर अब आउने तिनहरूमा भए पनि हामीले आफ्नो मूल घरलाई चिनेर आफ्नो खेतबारीमा चिनेर चाहिँ काम गर्न सक्नुपर्दछ त्यो किसिमको वातावरणहरू पनि निर्माण गर्न सक्नुपर्दछ तपाईँहरूले अरू केही पनि गर्नु पर्दैन कि मङ्गल नेसनल अर्गनाइजेसनलाई जिताउनको लागि जब चुनाव आउँछ नि तपाईँहरू त्यो चुनावको दिनमा भोट आउने दिनमा चाहिँ एकदमै सोचेर विचार फुटाएर चाहिँ हाम्रो मङ्गल नेसनल अर्गनाइजेसनको चिन्ह गुठाको भारीमा चाहिँ एउटा अमूल्य भोट मात्रै हालिदिनु भयो भने पनि तपाईँहरूको लागि एकदमै ठुलो उपलब्धि हुनेछ त्यसकारण तपाईँ हामी चाहिँ अब पटक पटक झुक्किएर त्यो झुक्क्याउनेहरूको पछाडि लागेर आज
Yang